हिजोको दिनमा म पनि नेपाली कांग्रेस भएका थिए, म पनि एमाले भएको थिए, म पनि माओवादी भए, राजावादी भए। तर ती चाड्दै मेरो बाजे पनि तिनैको तपाईको झोला बोक्दा बोक्दै बित्नु भयो, मेरो बुवा पनि बित्दै छ र मेरो तपाईको उमेर पनि बित्दै छ। यिनका छलछाप र जागिरको झोला बोक्दा बोक्दै राज्य सत्तामा गएर यी तपाईको भ्रष्टाचारी, राष्ट्रघाती, दलाली र बलात्कारीहरूलाई कारबाही गरी देशलाई स्वतन्त्र र समृद्धि बनाउनु पर्दछ भन्ने सचेत नेपाली पार्टीको मुख्य उद्देश्य रहेको छ। डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई लगायत व्यक्तिहरू नेपालमा फेरि पनि पहिचानको राजनीति बनेर जातीय राज्यको नाममा यहाँ देशमा फेरि पनि 20-25 वर्ष एउटा राजनीतिक अस्थिरता मचाउने र 20-25 वर्षभित्र भारतीय नागरिकहरूलाई नेपालमा 40-50 लाख घुसाउने र त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीद्वारा नेपाललाई भुटानीकरण हुँदै सिक्किमीकरणमा लाने ग्रान्ड डिजाइनका साथ अगाडि बढेको देखिन्छ। मुख्य गरेर अमेरिकाको ग्रान्ड डिजाइन नेपालमा 50-60 हजार एनजिओहरू नेपालमा विभिन्नको बहानामा नेपालभित्र चलखेल गरिरहेको छ। त्यसैले नेपालमा अहिले 2003 सालदेखि अहिले 77 सालसम्मको राजनीतिक क्रान्ति, 74 वर्षसम्म जुन उहाँहरूले जुन ग्रान्ड डिजाइन बनाएको छ, ती सबै विदेशीको चलखेल अन्तर्गत गराएको थियो र त्यसैको परिणाम आज हाम्रो दिदी बहिनी दाजुभाइहरू विदेशमा 80 लाख युवाहरू मरुभूमि गएर पसिना बगाउनु बाध्य छन्। अहिले विदेशीहरूले चलाइरहेको छ। यसैको परिणाम हो अहिले केबी ओलीले आफ्नो सरकार 2/3 को हुँदै पनि जुन संसद विघटन गर्नुपर्ने एउटा परिस्थिति सिर्जना भएका, जसरी षड्यन्त्रपूर्वक राजवंशको अन्त्य गरी नेपालको सर्वसत्ता, नेपालको राजनीतिक अधिकार, आर्थिक अधिकार, सम्पूर्ण अधिकार विदेशीको हरूले हातमा लियो, तबदेखि यो देश निश्चित रूपमा विदेशीको इशारामा, विदेशीको ग्रान्ड डिजाइनमा 2058 सालबाट विधिवत रूपमा सञ्चालन अथवा उनीहरूले कब्जा गरेर चलाउनेतिर उन्मुख गरायो। एमाले, कांग्रेस, माओवादी लगायत राजावादी, मधेसवादी र विभिन्न पहिचानवादीहरूले जुन तरिकाले राजनीति गर्यो, त्यो राजनीतिको कार्यदिशा, त्यो पार्टीको जुन उद्देश्य नेपाललाई, नेपालका हरेक समुदायलाई एक ढिङ्गा बनाएर यो देशलाई विकास गर्ने र अखण्ड राख्नका लागि नभएर आफ्नो समूह, आफ्नो गुट र विदेशीको इशारामा चल्नको लागि मात्रै गरेको रहेछ भन्ने कुरो दिनको घाम जतिकै छर्लङ्ग छ। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद। सचेत नेपाली जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। त्यसमै भन्छ फाँसी दे, कोठी माता भुनाइ दे, कोठी माता भुनाइ दे। आफ्नो भनाइहरू राखिदिनका निमित्त सचेत नेपाली पार्टीका केन्द्रीय सहसंयोजक जन्जित तामाङलाई माइक हस्तान्तरण गर्दछौँ। धन्यवाद सञ्चालकजीलाई। आजको यस नागरिक जागरण सभाका सचेत नेपाली पार्टीका अध्यक्षज्यू र सभापतिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मित्र र सजग नागरिकहरूमा सचेत नेपाली पार्टीको तर्फबाट र जनजित तामाङको तर्फबाट जय सचेत नेपाली। निश्चित रूपमा यहाँहरूलाई लाग्नु सकेको होला, लागेको होला मन मस्तिष्कमा, नेपालमा कति धेरै पार्टीहरू गठन गर्छन् र फेरि जनतालाई एउटा फेरि पनि सोझो सिधा जनताको अगाडि किन आएर यसरी दुःख दिने खालको क्रियाकलाप र कार्यक्रमहरू गर्छन् भन्ने यहाँहरूको मन मस्तिष्कमा गुन्जिरहेको होला। यो कुरा हामीले बुझ्दा बुझ्दै पनि हजुरहरूको मर्म, हजुरहरूको पीर, हजुरहरूको चिन्ता बुझ्दा बुझ्दै पनि हामीले बाध्य भएर यो सचेत नेपाली पार्टी गठन गर्न जुन अगाडि बढ्यौं, यो किन गर्नु पर्यो भन्ने सन्दर्भमा यहाँ जुन हामीले आज नागरिक जागरण सभा गर्न हामी आएका छौं कोवलपुर बाँकेमा, यसकारण हामी सचेत नेपाली पार्टी गठन गर्नुको मुख्य उद्देश्य नेपालमा विगतमा जुन दलहरू गठन गरे लगभग 365 वटा दलहरू गठन भएको रहेछ। 2003 सालदेखि अहिले 77 सालसम्म आइपुग्दा नेपालमा राजनीतिक दलहरू
365 भन्दा उकालो गठन भइसकेको रहेछ। यही क्रममा हामीले पनि हजुरहरूले जस्तै नेपालमा राजनीतिक पार्टीको काम छैन, नेपालमा राजनीतिक पार्टीहरूले गर्दा देशमा विकास होइन कि विनाशतिर मात्रै जहिले पनि भएको हुनाले यी राजनीतिक पार्टीहरूको कुरा सुन्नु बेकार छ भन्ने हिजोको दिनमा हामीलाई पनि त्यही लागेको थियो। हजुरहरूले जे सोच्नु भएको सोचेर बस्नु भएको छ, यो जनजित तामाङको मन मस्तिष्क पनि त्यही कुरा गुन्जिन्थ्यो। यही क्रममा हामीले बीचमा के सोच्न बाध्य भयौँ भने यदि यो देश अपराधीहरूलाई जिम्मा लगाएर, भ्रष्टाचारीहरूलाई जिम्मा लगाएर, राष्ट्रघातीहरूलाई जिम्मा लगाएर तबै हामी सोझो सिधा इमानदार मान्छेहरू सडकमा यसरी नै भौतारेर हिँड्ने हो भने हाम्रो यो देश कसले बनाइदिन्छ? यो देशको समृद्धि, यो देशको स्वतन्त्रता, यो देशको सर्वजातिहरूको अधिकार कसले सुनिश्चित गरेदेला? त्यसो भएको कारणले यी कुराहरूलाई मनन गर्दै हामीले सचेत नेपाली पार्टी पुण्य प्रसाईजीको नेतृत्वमा हामीले गठन गरी जुन नागरिक समाजमा आउने एउटा बाध्यता भएको हो। त्यसो भएको कारणले म यहाँहरूलाई के अनुरोध गर्दछौँ भने विगतका पार्टीहरूले जे जसो गरे पनि तिनबाट हामीले पाठ सिक्नु पर्दछ। तिनबाट पाठ सिकेर हामीले जुन तरिकाले जुन अगाडि बढ्नु पर्दछ त्यसमा अत्यन्तै गम्भीर हुनु आवश्यक छ। किनभने विगतको एमाले, कांग्रेस, माओवादी लगायत राजावादी, मधेसवादी र विभिन्न पहिचानवादीहरूले जुन तरिकाले राजनीति गर्यो त्यो राजनीतिको कार्यदिशा, त्यो पार्टीको जुन उद्देश्य नेपालका हरेक समुदायलाई एक ढिक्का बनाएर यो देशलाई विकास गर्ने र अखण्ड राख्नका लागि नभएर आफ्नो समूह, आफ्नो गुट र विदेशीको इशारामा चल्नको लागि मात्रै गरेको रहेछ भन्ने कुरो दिनको घाम जतिकै छर्लङ्ग छ। त्यसो भएको कारणले नेपालको जुन अहिले जुन कम्युनिस्ट पार्टी भनौँ त, अहिले जुन विगतका एमालेको महासचिव मदन भण्डारी जब दुर्घटनाको नाममा षड्यन्त्रपूर्वक हत्या गरियो र त्यहाँदेखि एमाले पार्टी जसरी एउटा तपाईँको कम्पनीको रूपमा चलाएर देशमा यो परिस्थितिहरू निम्त्यायो, यो सँगसँगै कांग्रेस पार्टीका गणेशमान सिंह, कृष्ण भट्टराई लगायतलाई पार्टीबाट एउटा तपाईँको निष्कासन गर्ने अथवा बाध्यता पार्टी छोडाउने काम गर्यो र यी कामहरूले नेपालका मूल राजनीतिकहरू, विदेशीका जुन तपाईँको र सिआईहरूले आफ्नो हातमा पन्जामा कब्जा लिने काम गर्यो। यसै क्रममा नेकपा एमाले, नेपाली कांग्रेस पार्टीले आफ्नो हात लिइसके पश्चात नेपालमा फेरि विदेशीहरूको प्रभुत्व आफ्नो आइकन जमाउन नसके पश्चात नेपालमा फेरि पनि राजतन्त्रप्रति 2058 सालमा जसरी षड्यन्त्रपूर्वक राजवंशको अन्त्य गरी नेपालको सर्वोच्च सत्ता, नेपालको राजनीतिक अधिकार, आर्थिक अधिकार, सम्पूर्ण अधिकार विदेशीको हरूले हातमा लियो, तबदेखि यो देश निश्चित रूपमा विदेशीको इशारामा, विदेशीको ग्रान्ड रिजनमा 2058 सालबाट विधिवत रूपमा सञ्चालन अथवा उनीहरूले कब्जा गरेर चलाउनेतिर उन्मुख गरायो। यो विषयमा नेपालका विभिन्न पार्टीहरू अघि भन्दै गरेको 365 वटा राजनीतिक दलहरूले यो कुरा जनतामा कहिले पनि बोल्नुहुन्छ उहाँहरू, किनभने उहाँहरूलाई डर छ। यो वास्तविक कुरा जनतालाई, नागरिकलाई भन्यो भने हामी पनि तपाईँको बाँच्नु सकिँदैन, हामीलाई पनि विदेशीले सकाउँछ भन्ने एउटा उहाँहरूको मन मस्तिष्क छ। त्यसो भएको कारणले यो घटनाक्रमहरू तपाईँ हाम्रो माझ उहाँले कहिले पनि भन्नुहुन्न, कहिले पनि बोल्नुहुन्न। जहिले पनि नेपालमा तपाईँको चाहिँ माओवादी खराब भयो, एमाले खराब भयो, तपाईँ कांग्रेस पार्टी खराब भयो भनेर यहाँको मात्रै दललाई मात्रै दोष दिने, एकले अर्कालाई तपाईँको चाहिँ हिलो छ्याप्ने, एकले अर्काको वल्लो घर र पल्लो घरमा तपाईँको जुदाउने, एउटै घरभित्र 4-5 वटा पार्टीको सदस्य बनाउने र यही भित्र तपाईँको चाहिँ फुटाउन राज गर भन्ने सिद्धान्तको अन्तर्गतको राजनीतिक भिजनहरू फैलाएर यो देश षड्यन्त्रपूर्वक तरिकाले
अहिले विदेशीहरूले चलाइरहेको छ। यसैको परिणाम हो अहिले केबी ओलीले आफ्नो सरकार 2/3 को हुँदा हुँदै पनि जुन संसद विघटन गर्नुपर्ने एउटा परिस्थिति सिर्जना भएका केबी ओलीले संसद विघटन गर्नु लगाएको कसले? यो कुरा जनताले किन नभन्ने? न यो कुरा तपाईको मानवका नेपाली जनताले प्रश्न भन्छ, न प्रचण्डले प्रश्नसँग भन्छ, न केबी ओलीले भन्छ, न शेरबहादुर देउवाले भन्छ। यहाँ सानो तिनो कुरामा यत्रो तपाईको राष्ट्र र तपाईको जनतालाई घाटा हुने गरी अरबौं पैसा खर्च गरेर चुनाव गर्ने, फेरि पनि तपाईको 40-50 अरब खर्च गरेर फेरि पनि निर्वाचन गर्नुपर्छ भन्ने यो कुन खालको नियत हो? आज केबी ओलीले सानो रिस उड्यो भन्दैमा यत्रो देशलाई घाटामा पठाउने? त्यसकारण यसले के देखाउँछ भनेदेखि निश्चित रूपमा हाम्रो देशको सरकार चाहे कम्युनिस्ट आओस्, चाहे कांग्रेस आओस्, चाहे राजावादी आओस्, चाहे मधेसवादी आओस्, चाहे विभिन्न जातिवादी नै किन नआओस्, यीबाट यो देशको समृद्धि, स्वतन्त्रता र विकास कल्पना गर्न सक्दैन र हुनै सक्दैन। यिनीहरुबाट देशको सार्वभौम सत्ता अखण्डतालाई बचाउँछु भन्नु र थारो गाईको दूध धोएर दूध खान्छु र घिउ खान्छु भन्नुको जस्तै हो। त्यसो भएको कारणले तपाई हामीले अब यी पार्टीहरुबाट हामीले मुक्त भएर आफ्नो देश र जनताको लागि, आफ्नो समाजको लागि अन्तिम पटक बौद्धिक संघर्ष द्वारा नै यिनीहरुले परास्त गर्न आजको आवश्यक भइसकेको छ। हो, हिजोको दिनमा म पनि नेपाली कांग्रेस भएका थिए, म पनि एमाले भएको थिए, म पनि माओवादी भए, राजावादी भए, तर ती चार्दै मेरो बाजे पनि तिनैको तपाईको झोला बोक्दा बोक्दै बित्नु भयो, मेरो बुवा पनि बित्दै छ र मेरो तपाईको उमेर पनि बित्दै छ। यिनका छलछाप र जागिरको झोला बोक्दा बोक्दै अझै पनि यिनकै पछाडी लागेर झोला बोकेर यिनकै पछि लागेर हिँड्ने हो भने के यो देश हामीले भोलिको दिनमा नेपाल भनिराख्न पाउँछ होला? निश्चित रूपमा सचेत नेपाली पार्टीले के ठहर गरेको छ भने भोलिको दिनमा यो नेपाल भन्ने देश नरहन पनि सक्छ भन्ने यो सचेत नेपाली पार्टीको निष्कर्ष हो। त्यसैले तपाई हामीले हिजोको दिनमा अनेक पार्टीमा लागेर दुःख संघर्ष झेल्नु भएको होला, मैले पनि भोगेको छु, तर ती पार्टीबाट तपाईको यो देशको स्वतन्त्रता, सार्वभौम सत्ता, समृद्धिको जुन तपाईको चाहिँ कुनै तपाईको उ छैन भने तिनबाट बसिराख्नु कुनै औचित्य छैन। माया गरेर मात्रै केही हुनेवाला छैन। त्यसैले हामीले अन्तिमचोटि एकपटक जस्तै उदाहरणका लागि 2007 सालको क्रान्तिले राणाको अन्त्य गरायो, 46 सालको आन्दोलनले पञ्चायतको अन्त्य गरायो, 10 वर्षको जनयुद्ध र 19 दिनको जनआन्दोलनले के सामान्य राजतन्त्र अन्त्य गरायो। तर अन्तिम पटकको बौद्धिक संघर्ष र क्रान्तिले यो विदेशी दलालहरूको अन्त्य गर्नु बाँकी छ। अन्तिम एक्सनका लागि यहाँहरु तपाई हामी सबै तयार हुनुपर्ने अवस्था आएको छ। यसैका लागि हामीले सचेत नेपाली पार्टीले अब हतियारको राजनीतिक क्रान्ति होइन, बौद्धिक र वैचारिक क्रान्तिको आवश्यक छ। त्यो अन्तिम विकल्प नेपालमा अब हुनु पर्दछ। त्यही द्वारा नै हामीले राज्य सत्तामा गएर यी तपाईको भ्रष्टाचारी, राष्ट्रघाती, दलाली र बलात्कारीहरूलाई कारबाही गरी देशलाई स्वतन्त्र र समृद्धि बनाउनु पर्दछ भन्ने सचेत नेपाली पार्टीको मुख्य उद्देश्य रहेको छ। त्यसैले म यहाँहरुलाई भन्न चाहन्छु, आज देशमा विभिन्न तपाईको चाहिँ पार्टीहरु सक्रिय रूपमा अगाडि बढेको अवस्था छ। उदाहरणका लागि यहाँ डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, अशोक राई लगायत व्यक्तिहरु नेपालमा फेरि पनि पहिचानको राजनीति भनेर जातीय राज्यको नाममा यहाँ देशमा फेरि पनि 20-25 वर्ष एउटा राजनीतिक अस्थिरता मचाउने र 20-25 वर्षभित्र भारतीय नागरिकहरूलाई नेपालमा 40-50 लाख घुसाउने र त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीद्वारा नेपाललाई भुटानीकरण हुँदै सिक्किमीकरणमा लाने ग्रान्ड डिजाइनका साथ अगाडि बढेको देखिन्छ। उहाँहरूले उठाउँदै गरेको मुद्दा एजेन्डा नेपालमा पहिचानको राजनीतिक 11 वटा राज्यको प्रदेश के यहाँ तपाईको चाहिँ सम्भव छ? म यहाँहरुलाई के भन्न चाहन्छु भने नेपालको हरेक जनसमुदायहरूलाई विदेशी एनजिओले विशेष गरी अन्तर्राष्ट्रिय सीआईएले यो देशको 5 वटा समुदायमा एउटा तपाईको चाहिँ वर्गमा एउटा समूहमा विभाजन गरेको छ। एउटा तपाईको समूहलाई
मानिले एउटा माछा बनाएर एउटा पोखरीमा खसारेले राखेको छ, एउटा पोखरीमा तपाईको जनजातिले एउटा पोखरीको माछा बनाएको छ, मधेसी समुदायले एउटा पोखरीको माछा बनाएको छ, एउटा तपाईको शिल्पी दलित समुदायले एउटा पोखरीको माछा बनाएको छ उहाँ विदेशीहरूले। यी 4-5 वटा माछाको पोखरीलाई कम्युनिस्टको ढडिया, कांग्रेसको ढडिया, राजावादीको ढडिया र क्षेत्रीयवादी जातिवादीको ढडिया बनाएर त्यो ढडिया भित्र छिराउँदै यहाँ द्वन्द्व मचाउन खोज्दैछ अन्तिम चोटि। यो ढडियाबाट हामीले यो ढडियाले चिन्न सकेनौं भने निश्चित रूपमा यो देशमा भोलिको दिनमा यो देश अफगानिस्तान, सिरिया र इराक बन्ने निश्चित छ। विकास होइन, एकता होइन। त्यसैले आज जुन केबी ओलीले संसद विघटन गरायो यो तपाईको चाहिँ केबी ओलीको सडक भरमा गरेको होइन। किनभने जब संसदबाट एमसीसी पास गर्नु सकेन, नसकेपछि यो तपाईको देशलाई यो केबी ओलीको सरकारलाई टिकाइराख्नुको लागि भारतको र अमेरिकाको सीआईएलाई जायज थिएन। अन्तर पार्टी भित्रै कलाको एउटा जमत निकालेर यी पार्टीले जसरी पनि तपाईको चाहिँ सरकार गिराउनु थियो विदेशीहरूलाई, त्यो ग्रान्ड डिजन अन्तर्गत आज केबी ओली बाध्य भएर आफ्नै सरकार आफैले विघटन गर्नु एउटा प्रचण्ड महाकुनेको दोष आफू भित्रको दोष देखाएर तपाईँ हामीलाई दिउँसै तपाईको रात बनाइराखेको छ उहाँहरूले। यो कुरा उहाँहरूले तल आएर नागरिकले भन्नुहुन्न। आज केबी ओलीले तपाईँ संसदबाट राजीनामा दिएर कारबाहीमा पर्नुहुने कि एमसीसी पास गर्ने कि संसद विघटन गरेर तपाईको जाने भन्दाखेरि उहाँले संसद विघटन गरेर जाने भन्ने एउटा मुद्दा समात्नु भयो र आज यो देशमा एउटा तपाईको चाहिँ अर्को निर्वाचनको एउटा तानाबाना बनाएर वैकल्पिक ढंगबाट सिधै कांग्रेसले सत्ता सुम्पिउन गाह्रो भयो र इन्डाइरेक्ट ढंगबाट तपाईको चुनावको पद्धतिबाट कांग्रेसले सत्ता सुम्पिउने नीति अन्तर्गत अगाडि बढेको छ। यो कुरा नेपाली नागरिकहरूले, जनताहरूले भित्री रूपमा नबुझेको कारणले उहाँहरूले अहिले पनि फेरि पनि झुक्याउन सक्छ भन्ने गेमहरू खेल्दैछ। त्यसो भएको कारणले यी तपाईको छलछाम र झेलछालको नीतिहरू अझ अब तपाईँ हामीले समयमै नबुझ्ने हो भने तपाईँ हामी भोलिको दिनमा अत्यन्त दर्दनाक अवस्थाको दिनहरू झेल्नु पर्ने परिस्थिति छिटै आउनेछ। किनभने नेपालमा हरेक किसिमले हरेक विधिबाट जसरी तसरी नेपाललाई राजनीतिक स्थायी रूपमा र समृद्धि विकास हुन नदिनको लागि विदेशीहरू विशेष गरेर अमेरिकाको सीआईए जबसम्म चीनले अमेरिकाको नीति अन्तर्गत झुकेर सम्झौता गर्दैन तबसम्म नेपालमा स्थायी शान्ति र विकास हुनु दिँदैन भनेर मुख्य गरेर अमेरिकाको ग्रान्ड डिजाइन नेपालमा 50-60 हजार एनजीओहरू नेपालमा विभिन्नको बहानामा नेपालभित्र चलखेल गरिरहेको छ। त्यसैले नेपालमा अहिले 2003 सालदेखि अहिले 77 सालसम्मको राजनीतिक क्रान्ति 74 वर्षसम्म जुन उहाँहरूले जुन ग्रान्ड डिजाइन बनाएको छ ती सबै विदेशीको चलखेल अन्तर्गत गराएको थियो र त्यसैको परिणाम आज हाम्रो दिदी बहिनी दाजुभाइहरू विदेशमा 80 लाख युवाहरू मरुभूमि गएर पसिना बगाउन बाध्य छन्। त्यसो भएको कारणले तपाईँ हामीले बुझौं अब यी पार्टीबाट यो देशलाई समृद्धि र विकास र स्वतन्त्र बनाउन सक्दैनौं। अन्तिम पटक सचेत नेपाली हाम्रो यही सचेत नेपाली पार्टीमा आबद्ध हुनुपर्छ भन्ने छैन ग्यारेन्टी। तर हामीले यी कांग्रेस, कम्युनिस्ट, राजावादी, मधेसवादी, जातिवादी र क्षेत्रीयवादीहरूको झोला बोकिराख्दाखेरि आफू कुन बाटो हिँड्दै छ र कुन तपाईको गाडीमा चढ्दैछ भन्ने कुरामा हामीले ख्याल गर्नु आवश्यक छ। त्यो बाटोबाट हाम्रो नेपालको समृद्धि र एकता कायम हुँदैन भन्ने कुरो यो लगभग 74 वर्षसम्मको यात्राले सबैले बुझ्नु पर्ने आवश्यक देखिन्छ। त्यसैले सचेत नेपाली पार्टीले यी सबै समस्याको समाधान भनेको अब आफू सजग र सतर्क नभइकन र यी पार्टीको झोलाबाट मुक्त नभइकन यो देशलाई समृद्धि बनाउन सक्दैन भन्ने निष्कर्षका साथ हामीले यी सचेत नेपाली पार्टी गठन गर्न बाध्य भएका हौं। त्यसैले यहाँहरूले म के भन्न चाहन्छु भन्ने अब परिस्थितिलाई यो देशको निम्न भन्दा निम्न विगतका पार्टीहरूले जब तराईको भूमि जुन उर्वर भूमि प्रति सिंचाई नगर्ने, नेपालमै चाहिने मलहरू खतहरू निर्माण उत्पादन नगर्ने,
र भारतबाट जसरी चाइनाबाट पनि तेललाई ग्यासको सहज रूपबाट आयात गर्ने एउटा वातावरण नबनाइराख्ने यो जम्मा 4 वटा एउटा बुदाबुनी कार्यान्वयन गर्न नसक्ने पार्टीहरूबाट यो देशलाई समृद्धि बनाउँछ भनेर तपाईँ हामीले आश गर्नु भनेको तपाईँ हामी एउटा के भन्छ मुसाको गोठालो बिरालोले राखेको जस्तै हो। त्यसो भएको कारणले म यहाँहरूलाई के भन्छु भनेदेखि दशौंलाई जोडेर हामी अहिलेको वर्तमान परिस्थितिमा भएका राजनीतिक दलहरू कांग्रेस कम्युनिस्ट जस्तै मधेसवादी दल यी जातिवादी अहिले झन् नयाँ एउटा आएको छ मंगलवादी बनेर हेर्नुस् वर्णको आधारमा राजनीतिक पार्टी दल खोलेर आएको छ। उहाँ मंगलवादी भएर अगाडि बढिराख्दाखेरि मंगल पार्टीले मानिलिउँ तपाईको देशभरिमा 50 सीट अथवा 60 सीट ल्याए भने देशको संविधान त फेर्न सक्नुहुन्न अथवा जो कोहीले पनि मधेसवादीले पनि 50-60 सीट ल्याउँदा पनि संविधान चेन्ज गर्न सक्नुहुन्न मंगलहरूले 50-60 सीट ल्याउँदा पनि देशको संविधान चेन्ज गर्न सक्नुहुन्न खसारीले पनि सक्नुहुन्न दलित समुदायले पनि सक्नुहुन्न। आखिर अन्त्यमा गएर हामी सबै नमिलिकन हुँदैन। त्यसो भएको कारणले म उहाँहरूलाई सबै जातीय क्षेत्रीय धार्मिक राजनीति गर्न खोज्ने नेतृत्व वर्ग र पार्टीहरूलाई के भन्न चाहन्छु भने आखिर तपाईहरूले जे बाटो लिँदैछ त्यो बाटोबाट नेपालमा शान्ति र समृद्धि सम्भव छैन सिर्फ क्षति मात्रै छ। चाहिँ कम्युनिस्टको नाममा बन्दुक उठाउनुस् चाहिँ मंगोलको नाममा राजनीति गर्नुस् चाहिँ खसारेको मात्रै राजनीति गर्नुस् चाहिँ मधेसीको मात्रै राजनीति गर्नुस् यो देशमा त्यो बाटोबाट राजनीति स्थायी सम्भव छैन र समृद्धि पनि छैन। त्यसो भएको कारणले म यहाँहरूलाई के गर्छु भनेदेखि अन्तिम पटक तपाईँ हामी एक ढिक्का हौं र सर्वजातिहरूका निम्ति सर्वपहिचानको विचारको धारमा एउटा विचारको आधारमा राजनीतिक वैचारिक संघर्ष गरौं नेपाललाई विदेशी जुन तपाईको राजनीतिक चलखेल हस्तक्षेपबाट मुक्त गरौं देशभित्रका भ्रष्टाचारी तस्करी बलात्कारी लगायतलाई अन्त्य गरौं र कारबाही गरौं र देशलाई तपाईको शान्ति गर्दै अगाडि बढाउँ र समृद्धि बढाउँ भन्दै मेरो यो शब्दहरू यी अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।